बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ, न त पेटमा चारो छ, गाह्रो छ, जस्तै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ, गाह्रो छ। के चाहिँ ल्याउनु भयो? ल के भयो यसलाई? ल ओइ एपडी बुढो एपडो दाइ, त्यो जग्गामा के छ? आफै हेर न, थाहा भइहाल्छ नि। यत्रो पैसा ल तपाईँहरूको भाग्य चम्किने योग छ, केही समयपछि नै तपाईँहरू लखपति बन्दै हुनुहुन्छ। होइन के सम्झिरहेको, गएर पानी लिएर आउनु, चम्किनु पऱ्यो। ओइ भरबटे, ओइ कान्छा भाइ, ओइ ल ओइ जहाँ अब 20 लाख दिँदा नि सहन नसकिने के गरी खान्छस् हो तैँले? तपाईँको लागि जाम होला दाजु, मैले त आजसम्म यत्रो 20 लाख देखेकै थिइनँ। पैसाबाट टाढै बस, फेरि ढल्न सक्छौ। अब त ढल्दैन हौ। अनि दाजु, यत्रो पैसा कहाँबाट ल्याउनु भयो? अब कहाँबाट ल्याउनु नि, मेरो ब्याङ्कको खाताबाट झिकेर ल्याएको। किन ल्याउनु भएको नि? किन ल्याउनु नि, तेरो त्यो भत्किया घर र बारी छ नि, सबै मैले किनिदिने भए 20 लाखमा। 20 लाखमा? ल अब यो कागजमा औँटा छाप अनि सही गर्ने। ए हस् पख है, यहाँ दायाँ पाएँ छ। ए दाजु होइन, कागज त पुरै खाली छ त, केही पनि लेखेको छैन त। तिमी किन चिन्ता गरे, भर्ने काम म भरिहाल्छु नि। तिमीले 20 लाख पाए भएन? त्यो त भयो, खै दिनु। यसको जग्गा 20 लाखमा किनेर 60 लाखमा बेच्न पाइयो भने त ठाउँको ठाउँ 40 लाख फाइदा हुन्छ गाँठे। यसलाई के थाहा अहिले यसको जग्गाको छेउमा मोटर बाटो गएको छ भनेर। ल दाजु गरे लिन। दाजु पुछ के गर्छ, आफै पुछ्न। ल म यति कामको लागि आएको हो। हजुर काम सकिहाल्यो म लाग्छु है। किन दाइ आज यतै बसौँ न? होइन मेरो कति काम छ, पछि आउला नि बरु पस्ने गरी। बरु यो पैसाको चाहिँ राम्रोसँग सदुपयोग गर्नु है। ल भाइ ल ल दाजु राम्रोसँग जानु है। तपाईँलाई धेरै धेरै धन्यवाद, त्यस्तो पानी उम्रिने बारी र भत्या गरेर यत्रो पैसामा किनिदिनु भएकोमा। पुतली के हाम्रो भाग्य चम्किकै हो त? खुब ज्योतिषले भनेको कुरा पत्याएको छैनौ नि? अब पत्याउँछु नि त। अनि पुतली यत्रो पैसा के हार्ने हो? भातमा घोलेर निल्ने रिसुट्ने। पहिला भित्र हिँड न, भित्र गएर सल्लाह गरौँ न, यहाँ मान्छेहरू देख्यो भने गाह्रो हुन्छ पैसा जस्तो कुरा। त्यसो भए जाउँ त। यहीँ पैसा नछौ, अहिले फेरि भयो भने चाहिँ आऊ भित्र। अब त हुन्न हो, यति भएपछि बल्ल सजिलो भनेको। अनि किन ढोका लाग्यो? ए ढोका किन लाग्यो, ढोका खोल्न। मलाई शङ्का लाग्यो है, चोलो जस्तो यहाँ पैसा त फेरि छैन नि। तँलाई मात्र रिस उठ्छ नि,
के गर्ने अब यो पैसा के गर्ने नि गर्ने गर्न त अब यो पैसा चाहिँ एकदम सोच विचार गरेर खर्च गर्नुपर्छ है हामीसँग पैसा नहुँदा हामीले कति दुःख पाएको थियौँ तिमीलाई राम्रोसँग थाहा छ होला नि अनि कहाँ गयो फेरि ढलिसकेछ के अन्त पुतली आजसम्म यत्रो पैसा न मेरो जिजु बाजेले देखे न बाजेले देखे न बाउले देखे एक्कासी मैले देख्दा त कस्तो सहनै नसकिने रहेछ भने एकपल्ट छौँ भयो नछौ देख्दा त पुर्लुक्कै ढल्ने मान्छे झन् छुँदा के होला ए अब त्यस्तो हुँदैन के अहिले त बानी परिसक्यो सुरु सुरुमा मात्रै त्यस्तो एकपल्ट ढोगा हुने ढोगेपछि त्यस्तो नहोला कि भयो भयो सुत्ने अरे क्या हो हेर बुढा अब सबैभन्दा पहिला हामीले यो गाउँमा कसो ऋण तिर्नु पर्नेछ तिरौँ त्यसपछि के गर्ने सोचौँला बुझ्यौ बुझ्न त बुझी गलबन दाई त्यो भरबटी डाकाले हाम्रो पैसा देला जस्तो छैन देला जस्तो छैन भनेर हुन्छ जसरी भए पनि उठाउनु पर्छ जसरी भए पनि उठाउनु पर्छ भनेर के अनि गलबन दाई त्यसलाई मार्नु भएन काट्नु भएन अब त्यसो घर कब्जा गरौँ भने त्यो घर पनि त्यसको होइन घर त्यसको नभए पनि घरभित्रको सबै सामान त त्यसको होला नि त्यो सबै सामान उठाउनु पर्छ बुझिस् हे गलबन दाई त्यति साह्रो पनि नगरौँ होस् बरु म छोडिदिन्छु बिचराले गरी खाओस् तेरो गालामा पट्याङ्ग दिउँ दिउँ कि त्यसलाई चाहिँ हामीले गरी खाओस् भनेर ऋण दियो हेर नकुले भकुले तँ जे सुकै गर मलाई मतलब छैन तर म मेरो पैसा जसै पनि असुलेरै छाड्छु बुझिस् असुल्न त परिहाल्यो पैसा जस्तो चिज त्यत्तिकै छोड्ने कुरा हुन्छ ओ गलबन्दी काका तपाईँलाई हामीले कति दिनु छ अरे 250 जब 250 को लागि 250,000 खाएर भागे जस्तो गर्ने ऐ पुतली ब्याज सहित 2500 दे त कहाँ दिनु 2500 जति लिएको त्यति दिँदा हुँदैन धेरै ल्याङ ल्याङ नगर्न हामीसँग पैसा कमी छ र भने यो 1000 राखौँ 500 दिउँ न 5, 10, 15, 20, 25 ल यो राख अनि नकुली भकुली दाई तपाईँलाई चाहिँ कति दिनु छ अरे मलाई त 5000 के रे 5000 रे झुट बोल्नुहुन्छ 500 होइन अब गलबन दाईले 250 भन्दा 2500 दिन्छ मैले 5000 भन्दा 50,000 दिन्छ कि भनेर नि ए दिन्छु 50,000 अनुहारै छ 50,000 समाउने जस्तो झुट बोल्न खोज्ने पठाइ गर्न खोज्ने यदि सत्य बोले भयो नि 50,000 मात्र होइन 5,00,000 दिन्थे ल अब सोचे भन्दा बढी आश राखिहाल्नु भयो ल ए 1000 रुपियाँ राख ए पुतली गो आइन्दा त्यहाँ अब हाम्रो बारेमा कुरा काटेर बस्ने होइन रिस उठ्ने नकुले बोकेर यिनीहरू त पैसाको मुठु बोकेर ल्याएर फुर्तिदिएर पो गयो त अनि यति धेरै पैसा यिनीहरू कहाँ लिएर आएछ नि मलाई के सोधेर गलबन दाई के थाहा मलाई तेरो गालामा पट्याङ्ग दिउँ मलाई के थाहा मलाई के सोधिरह भनेर हुन्छ थाहा पाउनु पऱ्यो नि हेर नकुले भकुले यो सबै कुरा थाहा पाउनलाई अनुसन्धान गर्नुपर्छ बुझिस् बुझी गलबन दाई के बुझ्छ तपाईँले जे भने त्यही बुझी बुझेको कुरा चाहिँ मेरो मुखमा के हेर हामी जाउँ अनुसन्धान गर्न जाउँ हिँड्नु नि त जाउँ ओ पुतली यसो गरौँ सुरुमा मनराजको घर गएर पैसा बुझाउँ अनि टपरीको घर गएर बुझाउँ त्यसपछि लास्ट टाइममा करुणा दिदीलाई गएर बुझाउँला है आइज हेर बुढा हामी यत्रो पैसा भएको मान्छे सबैको घर घरमा पैसा पुऱ्याउनु जान सक्दैन हाम्रो स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो नि बुढो सबैले पैसा दिने घरमै बोलाऊ घरमा आइहाल्छ नि हो तैँले ठिक भनिस् ल त्यसो भए घरमै जाऊ नि त फोन गरेर बोलाउँ ल आइज ए गलबन दाई आखिर यिनीहरूको बारेमा अनुसन्धान गरेर हामीलाई के फाइदा भो छोडिदिनुहोस् बरु हिँड्नुहोस् रक्सी खान जाउँ तेरो गालामा पट्याङ्ग दिउँ दिउँ झन् नदिउँ भनेको दिन बाध्य बनाउँछ भने तँलाई 24 घन्टा रक्सी खानु बाहेक अरू ध्यान हुँदैन पहिला त्यो भटभटेर पुतलीले त्यत्रो पैसा कहाँ ल्या त्यो कुरा थाहा पाऊ न त्यसपछि त रक्सी भन्ने कुरा त खाउला नि त आनन्दले हे गलबन दाई यो त सिधै अर्काको प्रगतिमा रिस डा गरे जस्तो भइगयो नि म त अनुसन्धान गर्दिनँ तपाईँ आफै गर्नुहोस्
तेरो गालामा अब के साँच्चीकै पट्याङ्ग दिउँ जन नदिउँ भनेको दिन बाध्य बनाउँछ भने जतिखेर पनि ठोक्याछ के मेरो गाला मादल हो ठोकिन नलाई अबदेखि तपाईँ पनि के भन्नु तिमी पनि भन्दिन तेरो सङ्गत गर्नु छैन मलाई गएँ म गए जान त जा मलाई पनि गर्नु छैन तँसँग सङ्गत तँसँग सङ्गत गरेर कुन चाहिँ मलाई फाइदा भएको छ र जहिले पनि घाटै घाटा त हो नि कुरा गर्छ त्यो नकुले भकुले रिसाएर गएर पनि जे होस् फाइदै भयो गाँठी त्यो भटभटेर पुतलीको अनुसन्धान गर्नु छोडेर यही सुन्दरीजीको अनुसन्धान गर्नु पर्ला जस्तो छ ओहो सुन्दरीजी कहाँ गएर आउनु भयो पसलबाट आलु किनेर आएको अनि तपाईँ नि म त तपाईँलाई देखेर आएको ह्याप्पी होली कहाँ ह्याप्पी होली भनेर सिन्दुर लगाइदिन लाएको होली त गइसक्यो होइन र कहाँबाट जानु सुन्दरीजी यतै छन् मैले त भर्खर भेटेर आएको दुई चार दिन यतै बस्छन् रे जानलाई टिकट पाएनन् रे ए हो र हो नि सुन्दरीजी अब विशेष होलीको दिनमा तपाईँको श्रीमानले गर्दा तपाईँले अभिलाउनु पाएन आज चाहिँ अलिक थोरै ल्याइदिन्छु नि है अब तपाईँले भनिहाल्नु भयो कसरी नाइ भन्नु नाइ भन्ने त कुरै छैन नि थोरै ल्याइदिन्छु नि है टिकाराम सर दुख्यो भने छोडिदिनु नि ल हातै निलो भइसक्यो नजिस्किन्न भने कस्तो दुख्यो सुन्दरीजी के भयो तपाईँलाई कलमन्दी त कति दिन भएको छ तँलाई भेटौँ न मात्र चाहिँ म घरमै ठिक गर्छु के ठिक गर्नुहुन्छ तपाईँ लोग्ने मान्छेहरू जहाँ गएर जे गर्दा पनि हुने म चाहिँ कलमन्दीसँग एकचोटि बोल्दाखेरि यत्रो भाँड भैलो मचाउने कि हामी महिलाहरू तिमी पुरुषहरू जस्तो स्वतन्त्र भएर हिँड्ने अधिकार छैन यदि छैन भने आजदेखि तिम्रो बाटो अलग मेरो बाटो अलग के यति राम्रो तरुनी पाइयो भनेर जेठीबुढीलाई छोडिहाल्यो अहिले जेठीबुढीको सराव लाया त भइरहेछ एक दुई तिन चार पाँच छ सात आठ नौ दस ए पुतली लायो राख ओए तपाईँ लाल हजुर तँलाई मैले कति दिनु थियो अरे 5000 ल ब्याजसहित थपेर 10000 दिएको छु ला राख पैसा लिने बेला घरमै आएर ल्याएपछि दिने बेला नि घरमै आएर दिएर घरमै आएर दिन्छु तर 5000 मात्रै पाउँछ झन् ब्याजसहित थपेर दिइरहेको छु ठुलो कुरो गर्छ गाँटे ए नरिसा न जिस्किएको मात्रै हो कि लखपति र लखपतिनीसँग जिस्किँदा अलि विचार पुऱ्याएर जिस्किनु गइहाल्छु नि साँच्चै तिमीहरूले यत्रो पैसा कहाँबाट ल्या यसो हामी पनि थाहा पाउन गाला साला पड्किने गरी दिनुपर्ने तपाईँको पैसा पाउनु भएन जान्नु खुरुक्क गइहाल्छु नि फर्काउनु पर्छ कहाँ कसको फटाइ गरेर लखपति भएको छन् भैमा खुत्तो छैन यिनीहरू मेरो घरमा फोकटमा बस्छन् ओइ भटभटे यो घर खुरुक्क खाली गर्दा उहाँलाई मैले 5 लाखमा बेच्न लाग्छु किन हाँस जा 5 लाखमा बेच्नु ल हामीले यो घर 10 लाखमा किन्छौँ नि हेर नि त्यहाँ रिसिट्नी कहाँ 10 लाखमा किन्छु भनेको नि त्यही माथि यो माटो घर किन्ने हैसियतको मान्छे हामी बरु बजारमा गएर पक्की घर किन्छौँ नि हो तैँले ठिक भनिस् ओ घर भेट्दै मान्छे भएर मान्छेलाई कहिले नहेप्नु के एक दिन सबैको पालो आउँछ हाम्रो पनि पालो आयो तिम्रो यो माटोको घरमा बस्ने दिन गयो अब होइन के ल्याङल्याङ गरिरहेको घर खुरुक्क खाली गर्न कसै घरमा बस्नु परेको छैन हामीलाई ओ बुढो जाम भित्र सामान पोको पारेर ल्याऊ सामान पोको पार्नलाई के नै छ र हामीसँग टन्न पैसा छँदैछ चाहिने सामान उतै गएर किन्यौँला नि जाऊ हेर नि त्यहाँ रिसुट्नी कागज पत्र नआए त राखेको छ त लिएर आऊ ए त्यो त ल्याउनु परिहाल्यो नि जानु लिएर आइज तिमी जाऊ न तेरि तँ जानु मलाई थाहा छैन कि कहाँ छ तिमीलाई के पो थाहा हुन्छ र रिसुट्नी धेरै नरिसा है लखपति नि भएर धेरै रिसाएको सहन्न के ओ घर भेट्दै अब देखाइन्छ मान्छेलाई मान्छेलाई मात्र किन तपाईँलाई नै देखाइन्छ नि हामीलाई हेप्ने हेप्न मिल्छ ए हो जा अनि त्यो झोला चाहिँ के तिम्रो बाउले हुन्छ ए यत्रो पैसाको झोला त राख्ने कुरै हुँदैन ल गन होइन यिनीहरूसँग कति चाहिँ पैसा रहेछ डरै पो फुर्ती लाएर गयो त खोइ
होइन टिकारामजी, नुन खाएको कुखुरा जस्तै थुक्राएर बसिरहनु भएको छ त, के भयो? टेन्सन धेरै भयो मनराजी, मलाई त त्यो गलबन्दी डाँकाले सुख शान्तिसँग बस्नै दिएन भने जहिले पनि मेरो श्रीमतीलाई जिस्काइरहन्छ। लौ न मनराजी, त्यसलाई तह लगाइदिनु पर्यो। कसरी तह लाउने टिकारामजी? अहिले तह लाउँला, पछि चुनावमा चाहिने मान्छे त्यही नै हो। बरु गलबन्दीलाई तह लाउनु भन्दा हजुरको श्रीमतीलाई चाहिँ तलाउनु पर्यो क्या? कसरी तलाउने मनराजी? यसो तलाउनु पर्यो भनेको अहिले रिसाएर भित्र गएर बस्यो। सुन्दरी, ए सुन्दरी, हेटेल टिकारामजी कहाँ रोक्नु खोजे? जानिदिनुहोस्, यसरी रिसाएर घर छोडेर हिँड्या श्रीमतीलाई रोक्नुहुन्न क्या? मातिहाल्छ नि खुट्टा भयो जुत्ता कति कति। हेर्नुहोस् टिकारामजी, तपाईँ त एकदम भाग्यमानी हुनुहुँदो रहेछ। आजकलका श्रीमतीहरू केही नली रित्ती जानु भनेको त धेरै राम्रो कुरा हो नि। जे होस्, तपाईँको श्रीमती सोझी रहेछन्। होइन मनराजी, के भन्न खोज्नु भएको? मैले तपाईँको कुरा बुझिनँ नि। अनि यस्तो बुझ्ने गरी भन्दाखेरि कस्तो नबुझ्नु भएको? हेर्नुहोस् टिकाराम सर, आजभोलिका श्रीमतीहरू घर छोडेर जानै पर्यो भने पनि आधी अंश लिएर मात्र जान्छन्। हेर्नुहोस् त तपाईँको श्रीमती एउटा झोलामा कपडा कोचेर लिएर गएकी छिन्। योभन्दा खुसीको कुरा अरू के हुनसक्छ? ए मनराजी, कहाँ यो खुसीको कुरा हुनु? यो त दुःखको कुरा हो। मेरो भयभरको सम्पत्ति उसैको नाममा छ। अबे हो र भने त्यसमा के हेरिरहनु भएको छ? जानुहोस् न रोक्न। तपाईँले गर्दा त हो नि, यति बेला रोकेर फर्काइ पनि सक्थ्यो होला। चल्नुहोस्। मलाई के थाहा छ यसको भयभरको सम्पत्ति यसको श्रीमतीको नाममा राखेको छ भन्ने कुरा? वाइया सुन्दरी, सुन्दरी, मलाई माफ गरिदे हेर, म तिमीलाई अबदेखि कहिल्यै गाली गर्दिनँ, तर तिमी घर छोडेर नजाऊ ल। होइन, को घर छोडेर जान लायो? म त धारामा कपडा धुन पो जान लायो त। त्यतिकै जान्छु कि क्या हो घर छोडेर? घर छोडेर जानै परे आधी अंश फक्लक्क पारेर लिएर जान्छु। चान्चु नै सोच्नु भएको छ है क्या हो मलाई? हामी कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो अरे? सहरतिर जानु लाग्यो भन्ने कुरा थाहा छ नि तँलाई, हेरपुतली। अब चट्ट सहरमा गएर एउटा मजाको घर किनेर बुढाबुढी आनन्दले यस गरेर बस्नुपर्छ, बुझिस्? हिँड्छ हेरपुतली, हाम्रो दिन पनि नराम्रो तरिकाले भयो। आइज के भयो? यो घर बिक्रीमा छ। आमै हो र, यही घर किनौँ नि त। ए हजुर, ए हजुर, घरमा को हुनुहुन्छ? ए हजुर, घर किन्ने मान्छे आछन्? हजुर, कसलाई खोज्नुमा? को हो तपाईँहरू? हामी हामीहरू नै हो। यो घर बिक्रीमा रहेछ, हामी किन्छौँ। ए भइहाल्छ नि, बरु बहिनी हानिहालौँ न। बहिनी हानौँ रे? अनि के भन्नुहुन्छ? चुप लाग तिमी, म कुरा गर्छु। यो घरको दाम चाहिँ कति हो? 1,50,00,000। 1,50,00,000? डरै पो सकेछ नि त। मूल्य सुन्ने बित्तिकै तिमीले ढल्नु पर्छ। के हेर्नु त, उहाँले कहिले नसुने मूल्य सुनाउनु भयो? ए साँच्चै पुतली, यो 1,50,00,000 भने कति हो? यसमा कतिवटा सुन्ना हुन्छ? तिमीलाई किन चाहियो? हे ढल्न होला होइन, रिस उठ्ने, हिँड जाऊ न त। रेट सुनेरै ढल्ने थाहा पाएको भए त रेटै सुनाउँथेन नि। धन्न मरेन, मर्या भए त फसिने रहेछ। मान्छेहरू मलाई ढाल्न मात्रै जान्छ, अब त म मरे पनि ढल्दैन पुतली। हेर बुढा, यो गाउँमा त घर यति साह्रो महँगो छ भने तिमी सहर गयो भने त्यहाँको भाउ सुनेर तिमी त झन् पुक्कै ढल्छौ। त्योभन्दा राम्रो त बरु हामी सहर गयौँ भने कोठा भाडामा लिउँ अनि यो पैसा चाहिँ के व्यापार गरौँ। हो र, अहिले आएर तैँले सही कुरा गरिस् है पुतली। ल त्यसै गरौँ नि त, जा। ओए नर्सम फुरुकले, ओए पुतली भाग भाग, अड्केर आऊ।
अगुट्नै नसके हो सबै दोष मलाई नदिए गुरुजी हामीलाई सहरसम्म पुर्याइदिन् न पैसा कति आउँछ 20 लाख हेर न त्यहाँ रिसुट्ने तपाईँले जति भन्नुहुन्छ त्यति दिन्छौँ छिटो जाउँ त जाउँ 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 छिटो जाउँ गुरुजी छिटो जाउँ है पुतली जी होस् आनन्द भयो अब त गुन्डाहरू त के गुन्डाको बाउ जिजुबाउ हजुरबाउ जो आए पनि कसैले केही गर्न सक्दैन ल ल चुप लगाएर बस त्यहाँ सहर गएर पनि गाउँको पारा देखायो भने चाहिँ राम्रो हुनेवाला छैन भन्दैछु रिसुट्ने नरिसान भने कस्तो रिसाउँछ के त्यत्रो गुन्डाहरूदेखि बचेर आइहाल्छ अब त खुसी भएर फ्रेस भएर जाउँ न ल यसो यता फर्केर मस्के त फ्रेस भइन्छ के ल मस्के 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 न रोक्नु भएको तपाईँहरूको झन्डा आएपछि झन्डोस् होइन सहर लानु भने त यस्तो एकान्त ठाउँमा कहाँ ल्याएर रोके हो गुरुजी त्यही त तिम्रोसँग भएको पैसाले नत्र गोली ठोकिदिन्छु भयो त ल गाह्रो छ धेरै गाह्रो छ